आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी मूलत एकदमै अहिले चर्चाको विषय रहेको डाक्टर गोविन्द केसी र सर्वोच्च अदालत बिच जुन खालको एक खाले द्वन्द्व पनि भन्ने गरिन्छ, अथवा यो विषयमा के हो, यो यसले अदालतप्रतिको जुन सन्देह थियो त्यसलाई अरू बढाएको छ कि यो ठिकै हो, अर्थात् यसको समाधान पनि के हुन सक्ला भन्ने विषय केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ जसले जो अहिले विवादमा हुनुहुन्छ, प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली। उहाँको शैक्षिक योग्यताको विषयमा लामो स्टोरी तयार पार्नुभएको थियो। उहाँ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, खोज पत्रकारिता केन्द्रका सम्पादक र धेरैलाई जानकारीका लागि उहाँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी शिव गाउँले। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। सबै जोडियो त्यस कारणले यो विषयमा चाहिँ तपाईँलाई सजिलो होस् भनेर तपाईँले आफूले अधिवक्ता भन्न मन नपराउँदै मैले सर्वसाधारणको लागि जानकारी गराएको हो। है, म कोर्ट प्र्याक्टिसमा नभएको हुनाले सामान्यतया म प्रमाणपत्रको हिसाबले अधिवक्ता भए पनि म नियमित जुन प्र्याक्टिस हुनुपर्छ, कानुनको जुन अभ्यास हो त्यो अभ्यासमा नभएको कारणले गर्दा मैले आफूलाई त्यो रूपमा चिनाउँदिनँ। र फेरि एउटा पत्रकार भएको नाताले मलाई दुईवटा आइडेन्टिटी बनाउनुपर्छ जस्तो लाग्दैन, त्यो भएको कारण मैले। तर एउटा पत्रकारले पत्रकार कानुनको विद्यार्थी हुन त पाउँछ, मजाले जान्नु आवश्यकता छ, मजाले ठिक छ। अब यो सुरुतिर जाउँ, अहिलेको प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको शैक्षिक योग्यताको चाहिँ अब ठिक छैन, उहाँ जुन पोस्टमा पुग्नुपर्ने हो त्यसले चाहिँ शैक्षिक योग्यतामा उहाँको चाहिँ क्वेसन चिन्ह छ भन्ने तपाईँको स्टोरी थियो होइन, अलिकति होइन। यो चाहिँ पछिल्लो अवस्था एक किसिमले भन्दा नाटकीय रूप अदालतमा के भयो भने, अदालतले पछिल्लो पटक जुन त्यो आइओएमको डिनको बारेमा गरेको फैसला, चार वर्ष अगाडि सरकारले गरेको निर्णय गोविन्द केसीको अनसन र त्यसपछि सरकारले गरेको निर्णय चाहिँ यो उहाँको म्याद समाप्त हुनु चार दिन अगाडि जुन अहिलेको प्रधान न्यायाधीश गोपाल पराजुलीको उसबाट मतलब इजलासबाट जे आदेश भयो त्यसमा त्यसले चाहिँ गोविन्द केसीलाई उत्तेजित बनायो र उहाँले चाहिँ आफूले यति लामो पटक अनसन बसेर एउटा पाएको उपलब्धि भनौँ न, त्यो फेयर हिसाबले डिन को हुनुपर्छ, सम्बन्धन कसलाई दिनुपर्छ, मेडिकल एजुकेसनको न्यूनतम एउटा मापदण्डहरू के हुनुपर्छ, त्यसका निम्ति पूर्वाधार जनशक्ति जस्ता कुराहरूमा त्यसका न्यूनतम शर्तहरू के हुनुपर्छ भन्ने बारेमा उहाँ जुन लडाइँ लडिरहनु भएको थियो त्यो विषको विपक्षमा सर्वोच्च अदालतबाट फैसला आएपछि उहाँले चाहिँ त्यसको प्रतिक्रिया स्वरूप जुन प्रति एउटा आफ्नो प्रतिक्रिया दिनुभयो र त्यो प्रतिक्रिया मात्रै दिनुभयो होइन कि उहाँ अनसन बस्नुभयो र बसिसकेपछि जुन सर्वोच्च अदालतले जुन रियाक्ट त्यो बारेमा सर्वोच्च अदालतले जुन प्रतिक्रिया देखायो त्यसको क्रममा चाहिँ यी पृष्ठभूमिका कुराहरू आए। नत्र हामीले चाहिँ यो करिब दुई वर्ष झन्डै अढाई वर्ष अगाडि यता हामीले गरेका समाचारहरू चाहिँ हिजो मतलब आएर यो पछिल्लो तिन दिनमा ती चाहिँ एकदमै भनौँ न ती पृष्ठभूमिबाट सतहमा आए, त्यसले गर्दाखेरि यो स्थिति सिर्जना हुन पुगेको हो। त्यसलाई तपाईँको स्टोरीले सहयोग पनि पुऱ्यायो नि त? होइन, स्टोरी त हामीले नि ब्रेक गरेका थियौँ खास। तपाईँले गोपाल पराजुलीको बारेमा किन यति लामो दुईवटा कारण थियो, एउटा चाहिँ हाम्रोमा शक्तिमा बसेपछि पदमा पुगेपछि शक्तिमा पुगेको मान्छेले आफू अनुकूल निर्णय र कागजातहरू मेनिपुलेट गर्ने र हामी कहाँ दुईवटा प्रचलन छ, सामान्यतया तपाईँ शक्तिमा पुगेपछि तपाईँले आफू अनुकूल संस्थाहरूलाई मोबिलाइज गर्ने र त्यहाँभित्रका दस्तावेजहरू त्यहाँभित्रका निर्णय प्रक्रियाहरू आफू अनुकूल बनाउनका निम्ति बल गर्ने प्रवृत्ति छ, त्यसको विरुद्धमा प्रश्न गर्नु अथवा त्यसको खुलासा गर्नु चाहिँ खोज पत्रकारिताको कर्तव्य थियो। त्यस हुनाले हामीले के खोज्न खोज्यौँ भने दुईवटा विषयवस्तुहरू मूलत उहाँले यो 69 सालसम्म
न्याय परिषदमा रेकर्ड भएको जन्ममिति भन्दा फरक जन्ममिति उल्लेख गरिएको नागरिकताको प्रमाणपत्र नागरिकताको प्रतिलिपि किन निकाल्नु भयो भनेर हामीले खोज्यौँ एउटा र दोस्रो कुरा भनेको चाहिँ गोपाल पराजुली पुनरावेदन अदालत विराटनगरको न्यायाधीश पुनरावेदन अदालत पाटनको न्यायाधीश मुख्य न्यायाधीश हुने क्रममा मेडिकल कलेजसँग सम्बन्धित मुद्दाहरू सबैमा सबै मेडिकल कलेज सञ्चालकहरू उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ निवेदन लिएर गए र जहाँ जहाँ जानुभयो उहाँकै बेन्चमा मुद्दाहरू परे र जहाँ जहाँ उहाँ पुग्नुभयो मेडिकल कलेज सञ्चालकहरूको पक्षमा आदेश भयो अनि यो के रहेछ भनेर हामीले छ सातवटा मुद्दाहरू उहाँले गरेका आदेशहरू चाहिँ मसिनो गरी केलाएर विश्लेषण गरेका छौँ र त्यो विश्लेषण यी दुई कुरा र तेस्रो कुरा भनेको चाहिँ नेपालमा मेडिकल कलेज सञ्चालकहरूले पैसा र पैसाको आडमा यो राज्य संरचनालाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने बारेमा हामीले एउटा स्टिङ अपरेसन पछिको खुलासा गरेका थियौँ जसमा मेडिकल कलेजका एकजना सञ्चालकले खुलेआम के भनेका छन् भने मैले फलानालाई यति पैसा दिएको छु फलानालाई यति पैसा दिएको छु भन्ने क्रममा उनले जुडिसियरीभित्र हाम्रो कति बलियो र राम्रो पकड छ भने जस्तै म रजिस्ट्रार मार्फत जान्छु र प्रधान न्यायाधीशलाई लगेर 2 करोड दिने मै हुँ र उहाँले लिनुभएको छ भनेर योभन्दा अगाडिको पूर्व एकजना प्रधान न्यायाधीश उहाँले उहाँकै भाषामा भन्दा दारीवाल भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँलाई लगेर मैले पैसा दिएको छु भन्ने जस्ता कुराहरू जुन छन् मैले छोटोमा भने यी स्टोरीहरू चाहिँ हामीले ब्रेक गरेका हौँ र हामीले ब्रेक गर्नु एकदम ठुलो कुरा यो के भन्छ अनि यो एकदम बडो असम्भव जस्तो कुरा होइन यो एकदम सामान्यै कुरा हो तर पत्रकारहरूले चाहिँ तारा शक्तिमा बसेका मान्छेहरूलाई ले गरेका काम कारवाहीमाथि प्रश्न गर्नु र तिनलाई सार्वजनिक रूपमा जवाबदेही बनाउनु पत्रकारिताको एउटा एकदम व्यावसायिक धर्मभित्रै पर्ने कुरा हो यो यसलाई त्यसो भए केस स्टडीको रूपमा लिउँ किनभने यसअघि त दर्जनौँ प्रधान न्यायाधीशहरू भए तपाईँले त्यो सबै प्रधान न्यायाधीशको त खोज्नु भएन तर होइन केही केस स्टडीको रूपमा मानौँ यसलाई म विश्वनाथ उपाध्याय यताका सर्वोच्च अदालतका प्रधान न्यायाधीश र सर्वोच्च अदालतले गरिरहेका काम कारवाहीहरूलाई नियमित रूपमा रिपोर्टिङ र एडिटिङ र वाच गरिरहेको एउटा पत्रकार हुँ त्यस हिसाबले भन्दाखेरि मैले ओम प्रकाश श्रेष्ठको बारेमा दिलीप कुमार पौडेलको बारेमा सुशीला कार्कीको बारेमा लगायत गोपाल पराजुलीको बारेमा धेरै समाचारहरू लेखेका छौँ आर्टिकलहरू गरेका छौँ तपाईँलाई थाहा होला सर्वोच्च अदालतमा घुस भन्ने हिमालमा कभर स्टोरी मैले मेरो भाइलाइनमा छ र त्यो भनेको चाहिँ एकजना मुद्दाका पक्षसँग सर्वोच्च अदालतका एकजना अफिसर स्तरका कर्मचारीले घुसको कसरी बार्गेनिङ गर्छन् र तपाईँले चाहिँ 3 जति लिएर आउनुभयो भने म बुढाको बेन्चमा मुद्दा पारिदिन्छु र बुढाले तपाईँले भनेअनुसारको मुद्दा फैसला गरिदिन्छन् भनेर गरिरहेको वार्ता रेकर्ड गरिएको सिडी पनि हामीले गरेका छौँ त्यसले गर्दाखेरि मैले के भनिरहेको यो भने नेपालको सर्वोच्च अदालत चाहिँ लाई म घटनाको रूपमा मात्रै हेर्दिनँ प्रवृत्तिको रूपमा पनि हेर्छु हाम्रोमा नेपालको न्यायालय चाहिँ तुलनात्मक रूपमा एउटा अलि परम्परागत अलि पुरातन अलि हुन्छ नि त्यो शैलीको संस्था हो यहाँ लामो समयसम्म अदालतमा घुस अदालतमा भ्रष्टाचार प्रधान न्यायाधीशहरूले चाहिँ घुस र के अरे घुस लिन्छन् भ्रष्टाचार गर्छन् भन्ने जस्ता शब्दहरू प्रयोग गरिँदैनथ्यो अदालतमा व्यापक अनियमितता हुन्छ भन्ने जनगुनासो छ होइन जनगुनासो समेतलाई ध्यानमा राख्दै भने जस्ता भाषाहरू प्रयोग गरिन्थे लामो कालखण्डसम्म तपाईँ 42 सालमा बनेको 37 सालमा बनेका के अरे यो कमिसनका रिपोर्टहरू हेर्न सक्नुहुन्छ ती रिपोर्टहरूले पनि के भन्छन् भने सर्वोच्च अदालतमा घुस चल्थ्यो भन्ने देखिन्छ त्यहाँ तर अहिले भने जसरी भाषा प्रयोग गरिँदैनथ्यो त्यस हुनाले यो लामो प्रवृत्ति हेर्दा मलाई के लाग्छ भने नेपालको न्यायालयमा ठुलो एउटा सुधारको ठुलो एउटा फड्को मार्नुपर्ने जरुरी थियो र अहिले गोविन्द केसी प्रकरणले मलाई लाग्छ हामीलाई त्यस निम्ति एउटा पोइन्टमा पुर्याएको छ त्यो एउटा बाटो देखाएको छ जस्तो मलाई लाग्छ ठिक छ अब तपाईँले आफ्नो स्टोरीमा अथवा जुन खोजमा जे दाबी गर्नु भएको छ त्यसलाई अब हामीले दाबी मान्नु पऱ्यो तपाईँ एज ए एडिटर त त्यसलाई अब सही नै हो भन्नु होला होइन गोपाल पराजुलीजी जहाँ जहाँ तपाईँ न्यायाधीश भएर अथवा मुख्य न्यायाधीश भएर जानुभयो त्यहाँ चाहिँ कलेज सञ्चालकहरूले मुद्दा आफ्नो पक्षमा पार्न सफल भएको छ उनीहरूले मुद्दा जितेका छन् भनेपछि त्यो प्रकरण यहाँ आएर जोडिन्छ देखियो होइन पृष्ठभूमि एउटा अब उहाँ प्रधान न्यायाधीश भए यताका 11 वटा
आदेशहरुमाथि अहिले जुन केरे गोविन्द केसीले र प्रेसमा एकदम बलियो गरी 12 वटा इशूमा प्रश्नहरू उठिरहेका छन् र हामीले उठाएका यी कुराहरू चाहिँ हिजो पृष्ठभूमिका कुराहरू हुन्। उहाँले यी हामीले भनिरहेका कुराहरू चाहिँ उहाँ प्रधान न्यायाधीशमा जानका निम्ति र उहाँको यो टेनियर चाहिँ उहाँ जम्मा 28 दिन मात्रै यदि उहाँको नागरिकतामा प्रतिलिपि जन्ममिति उल्लेख गरेको कागजात पेस नगरिएको भए उहाँ जम्मा 58 दिन उहाँ जम्मा 58 दिन प्रधान न्यायाधीश भएर बिदा हुनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँ 10 महिना 28 दिन भनेको वैशाख 16 गतेका दिन उहाँ वैशाख 15 गतेको 16 गतेको दिनबाट ठिक छ। त्यो स्टोरीलाई आधार मान्दै हो भने अहिले डाक्टर गोविन्द केसीलाई जुन अदालतको अवहेलना सम्बन्धी मुद्दामा अब समातियो अहिले अब रिहा पनि भइसक्नु भएको छ उहाँ त्यो यहाँ जोड्न सकिने भयो होइन। यसमा चाहिँ के भयो भने पछिल्लो घटना चाहिँ केबाट आयो भने जब उहाँले चाहिँ प्रधान न्यायाधीशको आचरण र निर्णय क्षमता कार्यक्षमतामाथि प्रश्न उठाउनु हो र प्रश्न उठाएपछि चाहिँ अदालतले उहाँलाई अदालतको अवहेलनाकोमा प्रतिवेदन आफ्नै अधिकृतलाई प्रतिवेदन तयार गर्न लगायो र प्रतिवेदन तयार गर्न लगाएर तुरुन्तै बेन्च बस्यो। तपाईँ हेर्नुहोस् 3-4 घन्टाभित्रमा यति फास्ट ट्र्याकमा अदालतले यो प्रक्रियालाई अगाडि बढायो कि त्यो हामी सबैलाई अचम्भित हुने गरी चाहिँ त्यति अगाडि बढायो। अर्थात् यो के देखिन्छ भन्दाखेरि आफूमाथिको आलोचनाबाट प्रधान न्यायाधीश बढी नै उत्तेजित हुनुभएको देखिन्छ जसका कारणले गर्दाखेरि सिचुएसन यो तहसम्म आइपुग्यो भन्ने मलाई लाग्छ। डाक्टर गोविन्द केसीले चाहिँ अदालतको अवहेलना अथवा पछि यो प्रधान न्यायाधीशसँग मात्रै हो मेरो भन्नु भनेर उहाँले बयान दिनुभयो। त्यो अवहेलना चाहिँ हो कि होइन? होइन, गोविन्द केसीले प्रयोग गर्नुभएको भाषा र गोविन्द केसीले उठाउनु भएको प्रश्न हेर्दाखेरि तपाईँ यदि सर्वोच्च अदालतको प्रधान न्यायाधीश आचरणयुक्त नैतिकवान र कार्यक्षमताको हिसाबले सक्षम प्रधान न्यायाधीशको अवस्था सक्षम प्रधान न्यायाधीश रहेको अवस्थामा हो भने गोविन्द केसीले उठाएका मुद्दाहरूमाथि मलाई लाग्छ सर्वोच्च अदालतमा र सार्वजनिक रूपमा पनि प्रशस्तै बहस हुने थियो। तपाईँ कानुनको विद्यार्थी पनि हो, अदालतको आदेशलाई तपाईँले चाहिँ त्यसमा विरोध जनाउन सक्नु होइन, असहमति राख्न सक्नु होला, तर सामान्य भन्न पाइँदैन। होइन, सामान्यतया यो कन्टेम्प अफ कोर्ट अदालतको अवहेलनाको लोकतान्त्रिक मान्यता चाहिँ के हो भने तपाईँ अदालतले प्रतिपादन गरेका सिद्धान्तहरू प्रतिपादन गरेका निर्णय गरेका निर्णयहरू र अदालतलाई प्रति तिनको तिनलाई तपाईँले मान्नुपर्छ। अदालतलाई निर्णय प्रक्रियामा तपाईँले अवरोध गर्नुहुँदैन र अदालतकोले गरेको फैसला कार्यान्वयनको प्रक्रियामा तपाईँले अवरोध गर्नुहुँदैन। यो गरेको अवस्थामा तपाईँलाई अदालतको अवहेलना हुने हाम्रो संवैधानिक व्यवस्था पनि छ र अवहेलनासँग सम्बन्धित यो प्रचलित हुन्छ नि लोकतान्त्रिक मान्यता मतलब प्रजातान्त्रिक राज्य व्यवस्था भएका ठाउँका को संरचनाभित्र अवलम्बन गरिने अवस्था त्यसको एउटा मान्यता चाहिँ यो होइन। सामान्यतया अदालतको अवहेलनाभित्र चाहिँ के हेरिन्छ भन्दाखेरि यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएर आउने प्रश्न पनि हो, कसले के भन्नु भने अदालतको अवहेलना हुन्छ भन्ने बारेमा चाहिँ बाँकी फैसला सिद्धान्तको पालना के अरे निर्णय प्रक्रियामा अवरोध र फैसला कार्यान्वयनको प्रक्रियामा अवरोध भन्दा बाहेकको कुरामा चाहिँ कतिपय लोक त खास गरी छिमेकी मुलुक भारतमा चाहिँ बदनियतपूर्ण प्रयोग एकदमै बदनियत राखेर अदालतलाई बर्बाद गर्छु भन्ने उद्देश्य राखेर चाहिँ मा त्यसप्रति एकदमै बदनियतपूर्वक के अरे टिका टिप्पणीहरू गरिएको छ भने त्यसलाई पनि कन्टेम्प अफ कोर्ट मान्ने प्रचलन छ। तर हामी कहाँमा के भयो अहिले भने यो अदालतको अवहेलनाको इस्यु चाहिँ यो सापेक्ष इस्यु हो क्या, केमा भन्दा प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो र प्रधान न्यायाधीशमाथि उठेका प्रश्नहरूमा छलफल र बहस गर्नुपर्ने प्रशस्त आधारहरू निर्माण भयो र त्यसलाई सर्वोच्च अदालतको हिजोको भनौँ न डिभिजन बेन्चले पनि के अरे स्वीकार गरेको छ। प्रधान न्यायाधीश भनेको त व्यक्ति होइन नि त, त्यो सर्वोच्च अदालतै मानिन्छ नि होइन? प्रधान न्यायाधीश व्यक्ति मैले अघि जान्न चाहेको चाहिँ तपाईँसँग ठिक छ असहमति रहन सकिएला फैसलाप्रति होइन, मान्दिनँ भन्न पाइन्छ होइन? सर्वोच्च प्रधान न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको तपाईँले भनेको जस्तै हो, संस्था पनि हो। तर कति चाहिँ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका कारण प्रधान न्यायाधीशको क्षमता र हाम्रो संवैधानिक र कानुनी र अभ्यासका तपाईँले संसारभरिका अभ्यासहरू हेर्नुभयो भने के देखिन्छ भने प्रधान न्यायाधीशले प्रधान न्यायाधीश हुनुको कारण र
सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश मात्रै हुँदैन नि त, इजलासमा बस्दाखेरि त ऊ न्यायाधीश पनि हुन्छ भने त्यो अवस्थामा गरिरहेका कार्य सम्पादन गरिरहेका इस्युहरूमा चाहिँ मजाले प्रश्न गर्न मिल्छ र त्यस्तो विषयवस्तुहरूमाथि चाहिँ खास गरी न्याय सम्पादनको प्रक्रियामा भएका कार्यक्षमतासँग जोडिएका र त्यसका पछाडिका नियत जोडिएका इस्युहरूप्रति जसरी सर्वोच्च के अरे यो संविधानले सर्वोच्च अदालतलाई अवहेलनामा कारवाही चलाउने अधिकार दिएको छ, त्यसै गरी यही संविधानले नागरिकलाई जान्न पाउने, थाहा पाउन पाउने र आफ्नो विचार व्यक्त गर्न पाउने अधिकार पनि यही संविधानद्वारा संरक्षित छ। ठिक छ, अब यो पाटोलाई छोडेर एकछिन हामी डाक्टर केसीको उसमा जाउँ। डाक्टर केसीले चाहिँ विधिको शासनलाई चुनौती दिएको भन्नेहरू पनि छन्, होइन? तपाईँले डाक्टर केसीको काम गर्ने तरिकाको बारेमा र एउटा किसिमले भन्दाखेरि जुन एउटा हुन्छ नि एउटा व्यक्ति केन्द्रित अलिकति उहाँको चाहिँ जुन त्यो एउटा अराजक शैलीलाई हेर्नुभयो भने त्यहाँ काफी छुट्टै बहसको विषय बन्न सक्छ। तर यहाँ के भइदियो अहिले भने केसीले गरिरहेका केसीले उठाइरहेका प्रश्नहरू चाहिँ र केसीको कार्यशैली भन्दा केसीले उठाइरहेको प्रश्नभित्रको अन्तर्निहित आशय चाहिँ महत्त्वपूर्ण भएका कारण यी विषयवस्तुहरू छलफल मलाई लाग्छ त्यो चर्को छलफल र बहसको विषय भइरहेको छैन। नत्र तपाईँले भनेको प्रश्नको अर्को पाटो एकदमै गम्भीर छ। के हो त्यो भने तपाईँ मुलुकमा संवैधानिक संरचना निर्माण गर्नुभएको छ, त्यसको कानुनी संरचना तयार गर्नुभएको छ र तपाईँ संस्थागत इन्स्टिट्युसनहरू डेभलप गर्नुभएको छ जसले यस्ता प्रश्नहरूको हल कसरी खोज्नुपर्छ भनेर संस्थागत मतलब चाहिँ संरचनाहरू तयार गरिएको छ। यस्तो अवस्थामा ती संस्थागत संरचनाहरू परिचालित नहुने तर एकजना डाक्टर केसी चाहिँ ती सबै संस्थाहरूभन्दा माथि भइरहने अवस्था निर्माण भयो भने यसले उठाउन सक्ने सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने नेपालमा इन्स्टिट्युसनहरू संस्थाहरू असफल र डाक्टर केसी सफल भन्ने चिजले चाहिँ यो लोकतन्त्र लामो समयसम्म यसरी अगाडि जानै सक्दैन। जस्तै अब उहाँले नै भन्नुहुन्छ फलानालाई अथवा ढिस्कानालाई डिन बना अथवा फलानालाई निकाल भन्नुहुन्छ, त्यही त त्यसमा अहिलेसम्म भइरहेको के हो भन्दाखेरि उहाँको उद्देश्य छ नि जुन उहाँले भनिरहेको त उहाँको त्यो अन्तर्निहित आशय छ नि त्योसँग जोडिएको, त्यसभित्र डाक्टर गोविन्द केसीको व्यक्तिगत स्वार्थ र समूहगत स्वार्थ छ भन्ने चिजमा मान्छेहरूलाई अहिलेसम्म विश्वास छैन, त्यसकारण साथ हो यो। त्यही मैले अघि पनि भने डाक्टर गोविन्द केसी र ले मुद्दा उठान गर्ने र तिनै मुद्दाहरूको समाधान चाहिँ डाक्टर गोविन्द केसीले भने जसरी भइरहने तर तिनै मुद्दाहरूको उठान र तिनको समाधानका निम्ति राष्ट्रिय रूपमा जुन संरचनाहरू निर्माण भएका छन् संविधान र कानुनले जुन विधि तय गरेको छ ती सक्रिय भई नरहने हो भने मलाई लाग्छ यो एकदमै यो कहीँ लामो समय जाँदैन। तर त्यो त जहाँ विधिको शासन छैन जहाँ स्वतन्त्रताको अभाव छ अनि पो त्यस्तो होला त। तपाईँ भन्नु न यसैलाई अलिकति तपाईँ र म प्र्याक्टिकल छलफल गरौँ नि त। गोपाल पराजुलीको ले प्रतिलिपि नागरिकता निकालेको र उहाँको कार्य सम्पादन मूल्याङ्कनको बारेमा क्षमताको बारेमा प्रश्न आज उठेको हो र अढाई वर्ष अगाडिदेखि उठ्याएको छ नि त। तर जतिखेर उहाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा हुनुहुन्थ्यो त्यो बेला संसदीय सुनवाईमा यी प्रश्नहरू उठेनन्। त्यस हुनाले जुन संस्थाले जुन बेला जुन काम गर्नुपर्ने हो त्यो नगरेपछि डाक्टर गोविन्द केसी जस्ता जुन एउटा समाज सुधारक एउटा समाजमा चाहिँ प्रश्न गर्ने के अरे समाजलाई चाहिँ एउटा उद्वेलित बनाउनका लागि चाहिँ अभियान चलाउने अभियन्ताहरूतर्फ जनमत एकोहोरिन्छ अहिले भइरहेको। तपाईँको भनाइ चाहिँ अहिले डाक्टर केसीले अदालतप्रति जे गर्नुभयो त्यो कुरा सही थियो, अदालतप्रति डाक्टर केसीले उठाएका प्रश्नहरू ठिक थिए, उहाँले जुन अदालतको फैसलाप्रति चाहिँ प्रश्न उठाउनु भएको थियो ती प्रश्नहरू ठिक थिए, तर म के चाहिँ भन्दै उठाउनु भएन उहाँ त म मान्दिनँ नै भन्नुभयो नि त। होइन, उहाँले सर्वोच्च अदालतका निर्णयहरू अदालत र समग्र अदालत र अदालती संरचनालाई त म मान्छु, करप भ्रष्ट न्यायाधीशलाई म मान्दिनँ, भ्रष्ट न्यायाधीशले गरेका फैसलाहरू म मान्दिनँ भन्नु। अनि उहाँ भ्रष्ट भन्ने को हो त उहाँ? त्यो त मैले भने डाक्टर केसीले अमुक कोही व्यक्तिलाई चाहिँ त भ्रष्ट होस् भने चाहिँ त्यो भ्रष्टै भइहाल्छ त मलाई लाग्छ। आज मलाई लाग्छ आजको सबैभन्दा भाइटल क्वेसन यही हो, किन मान्छेले डाक्टर गोविन्द केसीले भ्रष्ट हो भन्दा भ्रष्ट हो भनेर माने? तपाईँ र म मिडियाको मान्छे हामी त समाजको फिलिङलाई पनि प्रतिनिधित्व गर्छौँ नि, कहीँ न कहीँ सोसाइटीको फिलिङलाई पनि व्यक्त गर्छौँ नि कहीँ न कहीँ। त्यो कारण मेरो त्यही त सुन्नु न, तर मेरो भनाइ त्यसमा के हो भन्दाखेरि
जुन संस्थाहरूले जुन बेला जसरी काम गर्नुपर्थ्यो संविधान र कानुनभित्र जुन संरचनाले जसरी काम गर्नुपर्थ्यो त्यसैले काम नगरिदिएका कारण यो गोविन्द केसीको भोइस चाहिँ समाजमा मुखरिद्वारा आएको अनि गोविन्द केसी बाहेकको पनि समाज होला नि त उसले चाहिँ गोपाल पराजुलीलाई भ्रष्ट नदेख्ला अनि मलाई समाजमा त्यो तहको आवाज उठ्यो भने मलाई लाग्छ त्यो अर्कै बहस र छलफलको विषय होला तर म तपाईँलाई आजको मितिमा भन्छु गोविन्द केसीले जुन प्रश्नहरू उठाउनु भएको छ उहाँले प्रश्न उठाइरहनु भएको शैलीको बारेमा समाजमा बहसै छैन क्या किन छैन त त्यो हुनुपर्ने हो किन छैन भन्दाखेरि त्यो बारेमा बहस र छलफल चलाउनु पर्ने संस्थाहरू यहाँ चाहिँ त्यो बहस र छलफल चलाउन सक्रिय भएनन् जसले गर्दाखेरि एकजना व्यक्तिले उठाइरहेको मुद्दाप्रति सिङ्गो समाज भनेको र त्यो समय भनेको नि कहीँ न कहीँ नेतृत्व कसले दिन्छ र कोद्वारा मुखरित भएको कुरालाई कसले त्यो समयको आवाजलाई मुखरित गर्छ भन्ने प्रधान प्रश्न हो अहिले गोविन्द केसीले गरिरहेको चिज समयको आवाज चाहिँ त्यहाँ मुखरित भइरहेको छ यसको मतलब तपाईँले त्यसलाई समाज भनिरहनु भएको छ केही मानिसहरूले भिड पनि भनिरहेछन् अब भीडतन्त्रले राज्य सञ्चालन गर्ने स्थिति पनि त हुने रहेछ नि त यदि कोही मान्छेप्रति विश्वास हो भने संस्थाहरू आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने संविधान र कानुन बमोजिम निर्माण भएका संस्थाहरूले ठिक समयमा आफ्नो जिम्मेवारी पुरा गर्ने प्रक्रिया अवलम्बन गरेनन् लिएनन् भने त हामीले दुनियाँभरि देखाएको छौँ नि त तर म एटलिस्ट आजको मितिसम्म गोविन्द केसीले उठाएको मुद्दाका पछाडिको समर्थनलाई भिड भन्ने पक्षमा छैन ठिक छ मुद्दाको बारेमा त अब सबैको सहमति नै जस्तो देखिन्छ तर उहाँको शैलीको बारे होइन शैलीको बारेमा अघि पनि मैले भने एकदमै छोटोमा मेरो विचारमा एकदमै छोटोमा हामीले एउटा पत्रकारको बुझाइमा म चाहिँ के तपाईँलाई निवेदन गर्छु भने संविधानले गोविन्द केसीले जुन जुन मुद्दा उठाउनु भएको छ नि त्यति मुद्दाको उठान र समाधान खोज्नका निम्ति हाम्रो राज्य संरचनाभित्र अङ्गहरू यसअघि नै स्थापित छन् ती कुनै पनि अङ्ग नभएर ग्यापमा गोविन्द केसीले बोले होइन त्यसो हुनाले ती तत्तत् अङ्गहरूले परिभाषित कामहरू समयमा गरिदिने हो भने गोविन्द केसीका यी मुद्दाहरू आफै फिका भएर जान्छ तपाईँले बारम्बार भनिरहनु भएको छ कि हाम्रो जुन इन्स्टिट्युसनहरू छ अथवा जो जे काम गर्न बसेका संस्थाहरू छन् तिनीहरू कमजोर भए अथवा त्यस्ता खालका व्यक्तिहरूलाई गरेनन् होइन म तपाईँलाई संसदीय सुनवाईमा संसदको कुरा गर्छु होइन के अरे तत्तत् ठाउँमा जसले जाँदा जे जे उठाउनु पर्ने त्यो भएन र बिचबाट आएर चाहिँ एउटा व्यक्तिले उठाएको कुरो बढी सुनवाई भयो समाजले त्यसलाई स्वीकार्यो भन्ने खालको कुरा रह्यो होइन तर अब कानुनले त अब तपाईँले झ्यालढोका खुलै राखेर जानु भए पनि त्यहाँ त चोर्न त पाइँदैन नि त पाइन्छ कानुनले दिन्छ त्यसलाई तपाईँले ए यसले झ्यालढोका खुलै राखेर चाहिँ यसको घरमा चाहिँ चोरी गर्दैन हुन्छ भन्न पाउँछ कि पाउँदैन त्यति बेलासम्म तपाईँले त्यो चाहिँ त्यति बेलासम्म तपाईँले भनेको कुरा लागु हुन्छ जति बेलासम्म एउटा हुन्छ नि समाजको परिवारको सोसाइटीको विश्वास चाहिँ कानुनप्रति हुन्छ क्या व्यवस्थाप्रति हुन्छ संरचनाप्रति हुन्छ अहिले मान्छेहरूलाई भइरहेको के हो एउटा भने तपाईँ भन्नु न विधिको शासनको बारेमा कुरा गर्यो भने सबै हाँस्छन् किनभने विधि फलो गर्नु विधिको शासनको ओकालत गर्नु चाहिँ यो लोकतन्त्रको सबभन्दा कमजोर कुरा हो भन्ने बुझाइ सबैलाई छ प्रभाव पहुँच र शक्तिसँग आबद्ध हुनुपर्छ सबै कामहरू फटाफट हुन्छन् अहिले हामीले बुझेको यही होइन भन्ने बित्तिकै तपाईँलाई जुन यो विधिको शासन र शासन पद्धति शासन प्रक्रियाप्रति र विधिको शासनप्रति म न त के अरे एउटा भनौँ न म लोयल हुन्छु भन्ने कुरालाई मान्छ मान्दाखेरि म विधिको शासन मान्छु भन्नेहरूको चाहिँ समाजमा गन्ती मान्यता इज्जत बढ्ने परिस्थिति निर्माण हुनु पऱ्यो नि त त्यो जब हुन्न नभएपछि के हुन्छ चर्का प्रश्नहरू चर्का आवाजहरू र एकदमै चर्कोसँग भनिएका कुराहरू समाजले सुन्न थाल्छ अहिले पनि गोविन्द केसीको एउटा बिन्दुपछि निम्तिन्छ त्यस हुनाले मलाई लाग्छ म आजको दिनमा भनेर भन्दा गोविन्द केसीले उठाएको इस्युमा सर्वोच्च अदालतबाट भएको फैसला एकदमै ठिक फैसला भएको छ अब यति हो कानुनको एउटा विद्यार्थीको नाताले मलाई भन्नुहुन्छ भने अब अदालतको अवहेलनाको मुद्दासँग प्रधान न्यायाधीशको सर्टिफिकेट र प्रमाणपत्र र उहाँको उहाँले गरेको फैसलालाई समेत मिसिल संलग्न राख्ने भन्ने चिजलाई कुन विधिशास्त्रीय व्याख्या गरेर अदालतले निर्कुलमा पुर्याउँछ हेर्न बाँकी छ तर कति कुरा हो भन्दाखेरि गोविन्द केसीले चर्कै स्वरमा भनेको भए पनि एउटा हुन्छ नि व्यक्तिगत एउटा आफ्नै लडबाजीको पारामा भनेको कुरा भए पनि अदालतले यसलाई इन्डोर्स गरेका छ
र कहीं न कहीं अन्यथा भनेको छैन त्यसले मलाई लाग्छ यदि अब यो यसलाई यो अवसरलाई यो अपर्चुनिटीलाई समेटेर चाहिँ संविधान कानून बमोजिम संरचना निर्माण भएका छन् जुन जुन ती ती संरचनाहरूले राम्रो काम गरेर अगाडि बढ्ने हो भने हाम्रा निम्ति एउटा सानो स्पेस तयार भएको छ एउटा मौका तयार भएको छ जस्तो मलाई लाग्छ एउटा खालको हामी निष्कर्षमा पुग्न सकिन्छ कि सकिँदैन अहिले गोविन्द केसीले अघि तपाईँले भनिसक्नुभयो अब सबै संरचनाहरू कमजोर हुँदाखेरि उहाँको आवाज सुनिएको छ त्यसलाई समाजले स्वीकार्यो अर्थात् मुद्दै पनि गहन होलान् शक्तिशाली होलान् होइन तर उहाँको भन्दा मुद्दा अलिक शक्तिशाली अलिक गहन र उहाँभन्दा लोकप्रिय मान्छे फेरि भोलि रत्नपार्कमा कराउन थालेर समाज त्यतितिर गयो भने गोविन्द केसीहरू चाहिँ फेरि छायामा पर्ने रहेछन् त होइन त्यहीदेखि रोहितजी हामीले यो राज्य सञ्चालन गर्नका लागि नि संविधान बनाएका छौँ कानुन बनाएका छौँ र संविधान र कानुनले मात्रै हुँदैन तिनलाई सञ्चालन गर्नका लागि एजेन्सीहरू संस्थाहरू चाहिन्छन् संरचनाहरू चाहिन्छन् भनेका छौँ संवैधानिक कानुनी रूपमा विभिन्न संस्था र संरचनाहरू निर्माण गरेका छौँ जब यिनले राम्ररी फङ्सन गरेर सुसा मूलत दुई तिनवटा पक्षमा ध्यानमा राखेर एउटा विधिको शासन र अर्को चाहिँ सुशासन पारदर्शी शासन प्रणालीलाई अवलम्बन गर्ने कुरामा चुकिरह्यौँ भने यो क्रम दोहोरिरहन्छ होइन मैले जान्न चाहेको चाहिँ अब भोलि मानौँ सांसदहरूले प्रभावकारी भूमिका संसदमा निर्वाह गर्न सकेनन् सर्वोच्च अदालतका न्यायाधीशहरूले आफ्नो कार्य क्षमता देखाउन सकेनन् कार्यकुशलता देखाउन सकेनन् भने त्यसलाई सच्याउने चाहिँ समाजमा एकदमै समाजमा एकदमै चर्को कन्ट्रोभर्सी क्रिएट हुन्छ र त्यो कन्ट्रोभर्सीको अगुवाई ककरले गर्छ त्यस्तो बेलामा भन्ने कुरो भन्न सकिँदैन किनभने दुनियाँभरि देखेको यही हो तपाईँ जब कानुनले ठिक बाटो समात्दैन विधिको शासन र सुशासन पद्धतिले ठिक बाटो समात्दैन त्यसपछि त हुन्छ नि तपाईँ ढोकाबाट आवत जावत गर्ने चिजहरू बन्द भयो भने मान्छेहरू झ्यालबाट हाम फाल्न थाल्छन् त्यसलाई सच्याउने विधि हुँदैन सच्याउने विधि भनेकै विधिको शासन सडकबाटै हो विधिको होइन त्यसलाई सच्याउने भनेकै संविधान र कानुन बमोजिम विधिको शासनले नै हो भनेको तपाईँलाई अझै खुलेर भनौँ यसमा सांसदहरूले सभासद जनताको प्रतिनिधित्व गर्ने होइन यो विवाद नगरी भन्ने भने जनताको अस्थायी किसिमले सार्वभौम सत्ताकै प्रतिनिधित्व गर्ने संसदले सबैभन्दा मूल रूपमा यी यस्ता विषयवस्तुहरूको सुनवाई गर्नुपर्छ चासो राख्नुपर्छ एउटा दोस्रो त्यसपछि संवैधानिक अङ्गहरू छन् होइन हामीलाई चाहिँ पारदर्शिताका निम्ति सुशासनका निम्ति अख्तियार होला न्यायका निम्ति सर्वोच्च अदालत होला होइन निष्पक्ष र एउटा भरोसायोग्य निर्वाचनका लागि निर्वाचन आयोग होला लेखा र हाम्रा पद्धति प्रक्रियाका लागि महालेखा होला यस्ता धेरै चिजहरू हामीले निर्माण गरेका छौँ त्यहाँबाट प्रक्रियागत रूपमा र एकदम राम्रो विधिपूर्वक शासन सत्ता अगाडि सञ्चालन गर्ने प्रक्रियाहरू अगाडि बढाइएन भनेदेखि समाजमा यस्ता चिजहरू कहीँ न कहीँ भेन्टिलेट हुन्छन् ठिक छ अब अदालतको मानहानी कतिपय व्यक्तिकै पनि भनौँ अथवा संस्थाको भनौँ मानहानीको मुद्दा आयो भनेदेखि चाहिँ मानिसहरू अलिक त्रसित हुने संस्था पनि त्रसित हुने हाम्रो चाहिँ अलि जनतामा नकारात्मक धारणा जाने भयो भन्ने हुन्छ तर अदालतमा अथवा जोसुकै पनि त्यो मानहानी अथवा अवहेलना पर्नु भनेको चाहिँ अदालत अरू बलियो हुन्छ कि होइन अदालत चाहिँ यसो सामान्य यसको सिद्ध सैद्धान्तिक कुरा के हो भने अदालतले कुनै पनि कुरामा आदेश दिन्छ फैसला गर्छ र त्यसको कार्यान्वयन गर्नु चाहिँ राज्य संरचनाको कर्तव्य हुन्छ किनभने कार्यान्वयन गर्न अदालत आफैसँग पुलिस हुँदैन अदालत आफैसँग सेना हुँदैन त्यस हुनाले अदालतको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो जनआस्थामा बाँच्छ जनआस्थामा बाँच्नुपर्छ किनभने प्रत्येक मान्छेले मेरो स्वतन्त्रताको अन्तिम रक्षक न्यायालय हो भन्न पाउनुपर्छ प्रत्येक मान्छेले मलाई कसैले पनि अन्याय गर्यो भने म न्याय माग्न अदालत जान्छु भन्न पाउनुपर्छ त्यो विश्वासको जगमा न्यायालय चल्नुपर्छ जब त्यो विश्वास धर्म रहन्छ नि त्यो विश्वासमाथि प्रश्नहरू उठ्छन् त्यतिखेर चाहिँ के हुन्छ भने न्यायालयले अवहेलनाको डन्डा चलाएको भरमा मात्रै अदालतको सम्मान वृद्धि हुन सक्दैन अहिले भइरहेको अहिलेको यो पछिल्लो केसले चाहिँ अदालतको होइन प्रधान न्यायाधीश र सर्वोच्च अदालतका बेन्चबाट भएका पटक पटक भएका आदेशहरूमाथि चाहिँ प्रश्न उठेको छ त प्रधान न्यायाधीश स्वयंले गर्नुभएको आदेशमाथि चाहिँ यति बलियो गरी प्रश्न उठ्या छ जो त हिजोबाट त अब अदालतकै एउटा अङ्ग भइसक्यो एउटा इजलासले नि त्यसलाई चाहिँ यो मुद्दाकै एउटा अङ्ग भइसक्यो यसको मतलब चाहिँ अब त्यहाँ राम्रै पनि काम भएको हुनसक्ला राम्रै फैसला पनि भएको हुनसक्ला तर
हरेक फैसला हरेक सर्वोच्च अदालतको काम कारबाहीमा चाहिँ अब जनतामा चाहिँ सन्देह पैदा गर्यो हैन होइन त्यसलाई चाहिँ होइन त्यसरी बुझ्नु हुँदैन अदालत भित्र भएका नकारात्मक र खराब कुराहरू बाहिर आउँदा त्यहाँ असल न्यायाधीश र असल कामहरू पुरस्कृत हुन्छन् सम्मानित हुन्छन् भन्ने सन्देश सँगसँगै जान्छ त्यसले गर्दा अहिले जुन भनिएको छ नि बाहिर गोपाल पराजुली र उहाँको नेतृत्वमा भइरहेको अहिलेका पछिल्ला काम कारबाहीहरूमाथि प्रश्न उठ्दा चाहिँ न्यायालय नै बर्बाद भइरहेको छ भन्ने मलाई लाग्छ हामीले प्रधान न्यायाधीश र उहाँ समेतको संलग्नतामा भएका केही काम कारबाहीहरूलाई चाहिँ सिङ्गो न्यायालयले गरिरहेका काम कारबाहीहरूको रूपमा प्रस्तुत गर्नु हुँदैन र त्यो न्याय फेरि यसको अर्को पाटो के छ भने न्यायालय यस्तो बेलामा छ यस्तो चुनौतीमा छ जुन बेला हाम्रो संविधान कार्यान्वयन र संघीयता कार्यान्वयनको चरणमा छौँ हामी त्यहाँ धेरैभन्दा धेरै विवादहरू आउनेछन् तर ती विवादहरूको निरूपण त्यही सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासबाट खोज्नुपर्ने अवस्था छ त्यस हुनाले अहिले भइरहेका कुराहरू सीमित न्यायाधीश र सीमित फैसलाहरूसँग जोडिएर उठेका कुरा हुन् तिनलाई लिएर गएर सामान्यीकरण गर्नु हुँदैन किनभने त्यो न्यायको मन्दिरलाई तपाईँले राम्रो र विश्वासका साथ जोगाउनु भएन भने लोकतन्त्रको लिक्ने दरापमा पर्छ त्यस हुनाले अहिले भइरहेका चिजलाई एकदमै गोलमटोल गरेर न्यायालय न्यायाधीश र सबै न्यायाधीशहरू उस्तै हुन् भन्ने अर्थमा व्याख्या गरिनु हुँदैन यसले अहिलेको यो पछिल्लो घटनाले सर्वोच्च अदालतलाई बलियो बनायो कि होइन सर्वोच्च अदालतमा भएका केही काम कारबाहीहरूमाथि प्रश्न उठो तर मलाई लाग्छ यसको एउटा लजिकल भनौँ न यसको एउटा तार्किक निष्कर्षमा पुर्याएर सर्वोच्च अदालतलाई सशक्त र बलियो बनाउनुको विकल्पै छैन हामीसँग अब अदालतको एक गोविन्द डाक्टर गोविन्द केसीकै मुद्दालाई लिएर जुन खालको फैसला गर्यो सर्वोच्च अदालतले अब छानबिन गर्ने पनि भनेको छ आफ्नो प्रधान न्यायाधीशलाई होइन अब उहाँ पदमै हुनुहुन्छ अनि नैतिक रूपमा यो चाहिँ के हो भने अब तपाईँलाई म यस एकछिन सर्वोच्च अदालतभन्दा बाहिर लान्छु यदि अहिले मुलुकको प्रधानमन्त्रीलाई वा मुलुकका मन्त्रीका निम्ति यति गर्ने भनेको भए ऊ निलम्बित भइसक्थ्यो हाम्रो भ्रष्टाचार र जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छन् अथवा सार्वजनिक पदाधिकारीमाथि औपचारिक रूपमा प्रश्न उठेपछि ऊ त्यो पदमा रहिरहँदैन हाम्रो कानुनी र मान्यताको कुरा यही हो त्यस हुनाले मलाई लाग्छ प्रधान न्यायाधीश यो मामलामा उहाँलाई जानकारी छैन भनेर अनुमान गर्न मिल्दैन अब यो उहाँले गर्ने निर्णय संसदले गर्नु पर्ला नि त फेरि होइन संसदले गर्ने भनेको छानबिन वा अरू महाभियोग वा त्यसको अरू नै प्रक्रिया छ तर मैले देखिरहेको कस्तो भन्दाखेरि उहाँ पदमा हुनुहुन्छ तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भनेको इजलासमा बस्दा न्यायाधीश मात्रै पनि हो त्यस हुनाले सर्वोच्च अदालतमा चाहिँ कुनै प्रधान न्यायाधीशको इजलासले गरेको चाहिँ अलिक विशेष र अरू दुईजना न्यायाधीशको इजलासले गरेको फैसला चाहिँ अलिक सामान्य भन्ने हुँदैन ती इजलासहरूको हैसियत बराबर हो त्यस हुनाले उहाँ बराबरको हैसियतको इजलासले उहाँको बारेमा जे चिजलाई एउटा सन्देहको घेरामा राखो प्रश्नको घेरामा राखो त्यस हिसाबले उहाँले यो बारेमा त आफूले निर्णय गर्नुपर्छ सर्वोच्चको हिजोको फैसला जुन प्रधान न्यायाधीशप्रति पनि छ यसको आधारमा उहाँले चाहिँ राजीनामा दिनुपर्छ मेरो विचार चाहिँ अब व्यक्तिगत भयो कुरा भयो र उहाँ मेरो विचारमा उहाँले सर्वोच्च अदालतलाई मा नेतृत्व गरेर हुन्छ नि कार्य प्रक्रियालाई अगाडि बढाइरहन र उहाँको करिब 4.5 महिना जति समय छ वैशाख 15 गतेसम्म उहाँले यसै गरी निरन्तरता दिनलाई धेरै जटिलता चाहिँ देख्छु म त्यस हुनाले उहाँले त्यो कसरी सम्भव होला उहाँ जबकि हाम्रै मुलुकको विधिले सार्वजनिक पदमा बसेको मान्छेमाथि प्रश्न उठेपछि त्यो प्रश्नको उत्तर सन्तोषजनक उत्तर नआउन्जेलसम्म पदाधिकारीहरू ले त्यसका निम्ति एउटा सहज मार्ग प्रशस्त गर्ने प्रचलन हामी कहाँ पनि छ र हामी केही इस्युहरूमा त कानुनी बाध्यता पनि छ अहिले त्यो त उहाँको व्यक्तिगत कुरा भयो होइन तर छानबिनमा पनि त असर गर्छ होला नि त होइन छानबिनमा त उहाँ नै नेतृत्व गरेको न्याय परिषदले उहाँकै बारेमा बुझाउने कागजातहरू जे मागिएको छ त्यसको निष्पक्षतामाथि त आजै प्रश्न उठिगयो नि त त्यस हुनाले म यसका धेरै संवैधानिक कानुनी र अभ्यासगत हिसाबले धेरै जटिलताहरू देख्छु यद्यपि यसको अन्तिम निर्णय गर्ने भनेको उहाँले नै हो उहाँले चाहिँ अहिले राजीनामा दिनुभयो भने बाटो अलिक सहज हुन्छ होइन
उहाँले मार्ग प्रशस्त गर्नुभयो भने सर्वोच्च अदालतमाथि उठेको प्रश्न अहिले जुन एक खालको गोलमटोल भएको छ त्यो गोलमटोलबाट स्थिति सङ्गलिँदै जान्छ र न्यायालयलाई अगाडि बढ्नलाई मद्दतै पुग्छ जस्तो मलाई लाग्छ। अब प्रधान न्यायाधीश अब अरूको अब अख्तियार प्रमुखको कुरा नगरौँ, अरू धेरै कुराहरू छ, त्योभन्दा धेरै अलिक संवेदनशील अदालत त्यसमाथि प्रधान न्यायाधीश मानिन्छ। अहिले सामान्यतया उच्च नैतिकता र एउटा भनौँ न तपाईँ हेर्नु न सामान्यतया न्यायाधीश त्यसमा पनि प्रधान न्यायाधीश र हाम्रो संवैधानिक र कानुनी व्यवस्था भाषा नै हेर्नुभयो भने पनि यसले चाहिँ एउटा भनौँ न नैतिकवान यो सिङ्गो न्यायालयलाई लिड गर्ने र चरित्रवान व्यक्तिको अपेक्षा गर्छ। अनि यस्ता मान्छेहरू कसरी पुग्छन् त त्यहाँ? मैले अघि पनि भने मेरो विचारमा तपाईँ र म फेरि अघिकै कुरामा आइपुग्छौँ। हाम्रोमा नियुक्ति प्रक्रियादेखि सार्वजनिक मतलब सुनवाईका जुन प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरू चाहिँ मा या दलगत आग्रह पूर्वाग्रह या झाराटराई प्रक्रियाका कारणले गर्दाखेरि यस्ता विषयवस्तुहरू ठिक समयमै छलफल हुँदैनन्। यी विषयवस्तु जस्तो सर्वोच्च अदालतको ले हिजो जुन दुईवटा इस्युमा छानबिन गर्नका लागि आदेश दियो त्योमध्ये एउटा त उहाँको पछिल्लो आदेशको बारेमा छ, त्यो स्वभावैले त्यो पछिल्लो घटना हो। तर त्योभन्दा अगाडिका जुन दुईवटा इस्युहरू चाहिँ उहाँको नियुक्ति प्रक्रियाभन्दा अगाडि नै यो विषय सेटलमेन्ट हुनु यो पार यसले पार पाइसक्नु पर्थ्यो क्या, यसको बारेमा एउटा निर्कुल भइसक्नु पर्थ्यो उहाँको कुरा ठिक छ वा उहाँको कुरा गलत छ भन्ने चिज संसदीय सुनवाईकै क्रममा त्यो निर्कुल भइसक्नु पर्थ्यो। न्याय परिषदभित्रै त्यो चाहिँ के अरे न्याय परिषदले नै त्यसको बारेमा एउटा निर्कुल गरिसक्नु पर्थ्यो। तर हामी कहाँ यी प्रक्रियाहरू के हुन्छन् भने सत्ता र शक्तिमा बसिसकेपछि तपाईँले त्यहाँभित्र गरेका मनलाग्दी कुराहरू सत्तामा बस्दा तपाईँले गरेका स्वाभाविक काम मान्ने प्रचलन छ, जसको एउटा उदाहरण यो पनि हो। होइन तपाईँले अघि भन्नुभयो दलगत आग्रह होला, अब यही समाज हो, कोही चिनेकोले अलिकति फेभर गर्ला के गर्ला त पुग्ला, तर त्यसमा चाहिने जुन न्यूनतम योग्यता छ नि त्यो योग्यता नपुगेको मान्छेलाई त हाम्रो संविधानले हाम्रो कानुनले दिँदैन नि त जानलाई। त्यो त न्यूनतम योग्यता र एउटा भनौँ न त्यसका निम्ति त्यो न्यूनतम योग्यता छ कि छैन भनेर हेर्ने हाम्रो संविधान कानुन र विधिले त ब्ल्याङ्क छैन नि त, यो सबै चित्त राखे तोकेको त छ नि त। हाम्रो बाटोमा कहीँ पनि हुन्छ नि एकदम त्यो कुरी मण्डल एकदम केही पनि नदेखिने अगाडि बढ्ने बाटै नदेखिने अवस्था होइन क्या, क्लियर छ बाटो। तर के हो भन्दाखेरि त्यसको अप्लाई त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुरामा चाहिँ हामी कहाँ त्यो सिन्सियरपन भएन। जसले जे काम गर्नुपर्ने हो त्यो कामका निम्ति चाहिँ सिरियसपन भएन, जसले गर्दाखेरि चाहिँ यस्ता प्रक्रियाहरू तपाईँ बलमेचैपूर्वक अगाडि आउन थाले र जुन बिन्दुमा आएर अब एकदमै असहज अवस्था निर्माण हुन्छ तब मात्रै यसको चाहिँ समाधान खोज्ने। तर त्यो मात्रै पनि भएन, जस्तै हिजो कुनै पार्टीमा एकदम लागेकै मान्छेहरू पनि कतिपय न्यायाधीश प्रधान न्यायाधीश भएको देखिन्छ, तर त्यो कुर्सीमा पुगिसकेपछि त उसले चाहिँ एकदम राम्रा फैसलाहरू गरेको पनि होइन। तपाईँले गरेका अब यस्तो यो दलीय संलग्नता र न्यायाधीश बन्न पाउने कुराका बारेमा मेरो विचारमा छुट्टै छलफलको विषय हो, त्यो काहीँ मिल्छ कि मिल्दैन भन्ने, त्यसमा संसारभरि आफ्ना विधिशास्त्र छन् होइन आफ्ना आफ्ना अभ्यासहरू छन्। तर मेरो विचारमा के हो भन्दाखेरि कुनै पनि त्यो पदमा पुगेको मान्छेले त्यो प्रोफेसनलिजम भन्छौँ नि हामी त्यो पदमा गएका कारण बसेर गर्नुपर्ने उसको व्यावसायिक जिम्मेवारी व्यावसायिक कर्तव्य पुरा गरेको छ कि छैन भन्ने कुरा हेरिनुपर्छ। मलाई लाग्छ अहिले उठिरहेको प्रश्न पनि यही हो, त्यो चाहिँ अहिले देखिएन, एकदमै चर्को प्रश्न उठ्यो भनेपछि अब यसलाई सच्याउनको लागि चाहिँ तपाईँले भन्छ जस्तै एउटा नियुक्तिदेखि नै हेर्नुपर्ने भयो, नियुक्तिदेखि हेर्नु पर्यो र खास गरी न्यायाधीशहरूको अभिलेख व्यवस्थित हुनु पर्यो र त्यो अभिलेख तोडमोड गरिनु भएन, न्याय परिषद जस्ता संस्थाहरूको र संरचनाभित्र चाहिँ त्यहाँ मनलाग्दी गर्नु भएन ती अभिलेखहरू। तपाईँ म अहिलेको प्रधान न्यायाधीशजीकै कुरा गर्न चाहन्छु, 69 सालसम्म उहाँको एउटा जन्ममिति रहँदा रहँदै 69 सालपछि अर्को जन्ममिति उल्लेख भएको नागरिकता किन भित्रियो, यति हो प्रश्न। मलाई लाग्छ यही प्रश्नमा उहाँ सबभन्दा कमजोर देखिनु भएको छ। अहिले उहाँले भन्दा मैले प्रतिलिपि अर्को नागरिकता बनाएको होइन, त्यो जन्ममिति उल्लेख नभएकोमा मेरो जन्ममिति राखेका हुँ भन्नुभएको छ, त्यो पनि गलत होइन। तर के भयो भन्दा जन्ममिति उल्लेख नभएको नागरिकताले उहाँलाई 58 दिन प्रधान न्यायाधीश बनाउँथ्यो, जन्ममिति उल्लेख भएर लिएर आएको नागरिकताले 10 महिना 28 दिन
एक करीब 11 महिना प्रधान न्यायाधीश बनाउने भयो भने तपाईं सार्वजनिक पदमा शक्तिमा पहुँचमा पुगेपछि तपाईंले आफ्नो पदावधि बढाउने नागरिकता पेश गर्नुभयो भनेर मैले प्रश्न गर्न नपाउने अहिलेको प्रश्न यही त्यस्ता संस्थाहरूमा चाहिँ एकदम पहिलेदेखि गलत मान्छे पुर्याइन्छ कि त्यहाँ गएपछि गलत हुन्छ होइन सामान्यतया मेरो विचारमा सही र गलत पनि निरपेक्ष हो कुरा हो के हो भन्दाखेरि मैले कतै पढेका थिएँ तपाईँ कुनै एउटा सेक्टरमा 15-20 वर्षसम्म एउटा कोही मान्छे काम गरिरहन्छ कन्टिन्यू काम गरिरहन्छ भने त्यसको प्रोफेसनलिजम त्यहाँ प्रोफेसनल्ली ऊ साउन्ड छ भनेर मान्नुपर्छ अरे क्या त्यस हुनाले हिजो को कुन ब्याकग्राउन्डबाट आएर न्यायाधीश भयो भन्ने जस्ता चिजहरू अहिले चर्चा गर्नुको कुनै अर्थ देख्दिनँ म किनभने 15-20 वर्ष के अरे नेपालको न्याय सेवामा काम गरिसकेको व्यक्तिको प्रोफेसनलिजममाथि मात्रै ध्यान दिने हो बाँकी उसको पृष्ठभूमि हेरेर टिप्पणी गरिनु हुँदैन तर यहाँ चाहिँ के भयो भने उहाँको प्रोफेसनलिजममाथि क्वेसन उठ्यो र त्यो क्वेसनका क्रममा चाहिँ अब सामान्यीकरण हुँदै एकदमै के भन्छ धेरै विषयवस्तुहरू चाहिँ चर्चामा आए अब अहिले चाहिँ हेर्दाखेरि अदालत कमजोर गोविन्द केसी व्यक्ति बलियो देखियो होइन तर मेरो विचारमा अदालतकै अदालत कमजोर भयो भनेर अर्थ लगाउनु हुँदैन किनभने अदालतकै इजलासले गोविन्द केसीले उठाएको इस्युको एउटा सेटलमेन्ट खोजेको छ त्यस हुनाले अहिले पनि त्यो इस्युलाई अदालतले आफ्नो ह्यान्डलमा राखेको छ त्यस हुनाले म नेपालको न्यायालय जुडिसियरी कमजोर भयो भनेर त मान्दिनँ त्यहाँभित्र पनि असल किनभने तपाईँ भन्नुहोस् न के अरे आफ्नै प्रधान न्यायाधीश विरुद्ध परेको मुद्दामा यो तहको स्पेस दिएर सुनवाई नेपालकै सर्वोच्च अदालतमा भइरहेको छ नि त त्यसलाई हामीले कसरी कमजोर भन्न मिल्छ तर यसलाई चाहिँ एसआईका फैसलाहरू हेर्दै हो भने पनि अहिले अदालत चाहिँ एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्न सक्छ भन्ने छ मान्छेहरूको भने मलाई लाग्छ अब यी विश्लेषणहरू धेरै व्यक्तिपरक पनि हुन्छन् होइन म चाहिँ के देख्छु भने सर्वोच्च अदालतले पूर्ण आफ्नो क्षमताको प्रयोग गरेको छ र अदालतमाथि कहीँ कतै छेउ कुनाबाट प्रश्न उठ्न खोजिरहेको बेला एकदमै बलियो गरी त्यो इस्युलाई आफ्नो ह्यान्डल आफ्नो हातमा लिएको छ होइन र इजलासले दिएको आदेश बमोजिम चाहिँ गोविन्द केसी रिहा हुनुभएको छ र दुईवटा प्रकरणहरू छानबिन गर भनेर भनेको छ यद्यपि छानबिन गर भनेर भन्नु यो मुद्दासँगै त्यो ठेकी बेठिक मेरो विचारमा यी वर्षौँ छलफल र बहसका विषयहरू हुन् तर कस्तो भने होल इस्युलाई कोर्टले आफ्नो मिसिलमा राखेको छ त्यस हुनाले म सर्वोच्च अदालत कमजोर भइरहेको छ यो इस्युमा सर्वोच्च अदालत एकदमै गलो भने जस्ता मतलब विषयवस्तु अलि बढी हतार र सतही कुरा हो तपाईँले एउटा राम्रो अब राम्रो भन्नाले अब सकारात्मक सन्देश दिनुभयो अदालतको पक्षमा कि यही इस्युले नै पनि अदालत बलियो छ र त्यहाँभित्र पनि राम्रा काम होइन अदालतभित्र उठेका प्रश्न अदालतमाथि उठेका प्रश्नहरूको सम्बोधन गर्न अदालत नै सक्षम छ भन्ने उदाहरण त हिजोकै आदेश छ नि ठिक छ अब हामी अन्तिममा छौँ अब डाक्टर गोविन्द केसीले उठाएका मुद्दाको बारेमा बहस नगरौँ तर उहाँको कार्यशैलीको चाहिँ अब केही आलोचना भएको छ हिजो अदालतमा उहाँले जे खालका भाषाहरू प्रयोग गर्नुभयो त्यसमा सायद तपाईँको सहमति के छ होइन एक खाले अहिले म तपाईँलाई म यो तपाईँले मलाई ठिक मौका दिनुभयो म प्रश्न पारौँ म गोविन्द केसीले उठाइरहेका मुद्दाहरूको जुन लिड लाइन भन्छौँ नि हामी पत्रकारितामा त्यसको लिड लाइनको समर्थक हुँ किनभने उहाँ शिक्षालाई र यो मेडिकल सेक्टरलाई व्यापारिक कुरा बनाउनुहुन्न र यो स्वास्थ्यलाई सर्वसाधारण जनताको पहुँचमा ल्याउनुपर्छ भन्नुहुन्छ त्यो ठिक छ त्योभन्दा बाहेक व्यक्तिले गरेका सबै कुराको जिम्मेवारी कसैले पनि लिँदैन म पनि लिँदिनँ अब ठिक छ अब त्यस्ता खालका शैली कार्यशैली र अदालतका यस्ता खालका निर्णय जो यति फास्ट्याकबाट चाहिँ अब गोविन्द केसीलाई समाउनका लागि अदालतले फैसलाहरू गर्दै गयो यसलाई सच्याउनको लागि के गर्नुपर्छ होइन मेरो विचारमा अदालतले गरेको कुरालाई सच्याउने भन्ने भाषा नै प्रयोग नगरौँ अदालतले जे कुरा अगाडि बढाएको थियो अदालतले पुरै आफ्नो काबुमा आफ्नो कन्ट्रोलमा सबै कुरालाई राखेको छ र विधिशास्त्रीय हिसाबले न्यायका हिसाबले र एउटा भनौँ न त्यो संविधान कानुनको व्याख्याको हिसाबले चाहिँ एउटा ट्र्याक अदालतले खोलेको छ र मलाई लाग्छ त्यो ट्र्याकबाटै हामी अगाडि जानुपर्छ त्यसले न्यायालयलाई पनि बलियो बनाउँछ विधिको शासनलाई पनि बलियो बनाउँछ र यहाँ विधिको शासनको कुरा गर्ने मान्छेहरू चाहिँ अवहेलित हुनु पर्दैन उपेक्षित हुनु पर्दैन हाँसी मजाकको पात्र हुनु पर्दैन यो समाजमा भन्ने सन्देश अदालतले दिने बित्तिकै यो सबै परिस्थितिमा सुधार आउँछ त्यो त हो तर यो जे खालको विवाद आयो त्यो त अदालतका कारण आयो नि त फेरि होइन होइन अदालतमा अदालत अलि चाँडो बढी उत्तेजित देखियो
त्यसको हुनाले मलाई लाग्छ यस्ता प्रक्रियाहरू सुधार्ने पनि अदालत आफैले हो होइन, जुन कुरा धेरै हदसम्म हिजो त्यसमा चाहिँ चेन्ज आइसकेको छ। अब मुलुकको न्यायालयलाई अब सच्याउनका लागि त अब आचार संहिता होइन, जनआस्थाको जनआस्थाको भरमा टिक्नुपर्छ यो संस्था। न्यायाधीश बिचमा चाहिँ पप्लु खेल्ने कुरा होला नि, यी त तपाईँले भनिरहनु भन्नु भएन होइन। होइन सामान्य होइन, सामान्यतया वकिल न्यायाधीश कर्मचारीको एउटा प्रोफेसनल कुरा पनि हुन्छ क्या न्यायालय भन्ने। वास्तवमा न्यायालयमा त अलिक सस्तो भाषामा भनौँ भने कसैको जागिर होला, कसैको प्रोफेसन होला, तर त्यो न्यायालय र न्याय जनताको हो क्या। त्यस हुनाले हामीले कसैलाई जिम्मा लगाएर अनि हामी बाहिर बसेर हेर्न मिल्दैन। त्यही कारण अदालतमाथि प्रश्न गरेको हो नि त हामीले, त्यही कारण न्यायालयका व्यक्तिहरूले गरेका नाजायज कुराहरूमाथि प्रश्न गरेको हो नि त हामीले, किनभने त्यो तपाईँ र मेरो स्वतन्त्रता अपहरणमा परेको अन्तिम घन्टा उपचार खोज्न जाने ठाउँ हो। तपाईँ र मेरोलाई कसैले पनि केही के अरे बलपूर्वक वा शक्तिपूर्वक वा के अरे त्यो पहुँच प्रयोग गरेर तपाईँ र माथि तपाईँ र म माथि जब कसैले ज्यादती गर्छ तपाईँ र म न्याय माग्न जाने ठाउँ हो त्यो। त्यसो हुनाले त्यसको शुद्धताको अपेक्षामा तपाईँ र म साँची किनारा होइनौँ, त्यो हाम्रो नै अङ्ग हो। त्यसो हुनाले म हिजो सर्वोच्च अदालतबाट भएको आदेश र त्यसले गरेका कामहरूप्रति कामहरूले चाहिँ न्यायालयलाई आगामी दिनमा बलियो बनाउन र अगाडि बढाउनमा एकदमै सकारात्मक भूमिका खेल्छ भन्ने ठान्छु। ठिक छ, अब यो प्रसङ्गसँग मिल्छ कि मिल्दैन, तर तपाईँ अब लामो समयदेखि अब पत्रकारिता पेसा हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष भइसक्नु हो, पछिल्लो समयमा यो सोच खोल भनेर तैँले न्युज कहाँबाट ल्याइस् भनेर सिधै प्रहरीले चाहिँ केही पत्रकार केही मिडियाहरूलाई चाहिँ पत्र काटेको छ। अब यो क्वेसन मैले सोधिनँ भने पत्रकारहरूले फेरि अन्याय होइन यसमा, यसको एकदमै सरल छ यसको एन्सर। हामीलाई हामीले लेखेको कन्टेन्ट मिडियामा लेखेको जुन अन्तर्वस्तु छ नि, हाम्रो अन्तर्वार्ता, हाम्रो कार्यक्रम, हाम्रो सम्पादकीय टिप्पणी र हाम्रो समाचार को अन्तर्वस्तुको बारेमा प्रश्न गर्नलाई हाम्रो संविधान र कानुन र संसारभरिको असल अभ्यासले दुईवटा निकायहरूलाई राइट दिन्छ, एउटा अदालतलाई र दोस्रो प्रेस काउन्सिललाई। त्योभन्दा बाहिर गएर समाचारका स्रोतहरू के हुन् बताऊ भन्ने लेभलमा राज्यका अरू संयन्त्रहरूले हात हाल्दाखेरि चाहिँ के हुन्छ भने एउटा प्रेसलाई निर्भयतापूर्वक काम गर्ने वातावरण भङ्ग हुन पुग्छ। त्यस हुनाले त्यो प्रेसले निर्भयतापूर्वक काम गर्नलाई जुन के अरे काम गर्ने वातावरण जुन पाउनुपर्छ त्यसमाथि हस्तक्षेप हुन पुग्छ एउटा। र दोस्रो कुरा भनेको चाहिँ प्रेसले लेखेको विषयवस्तु वा प्रयोग गरेका समाचार स्रोत वा तिनले दिएका विषयवस्तुहरू गलत छन् भन्दा राज्यले एकदम प्रेसलाई जवाबदेही बनाउने गरी अदालतमा उपचार खोज्न सक्छ, प्रेस काउन्सिलमा उपचार खोज्न सक्छ। एउटा ट्विट पढाएको थिएँ त्यसपछि मैले कि यदि एउटा संवाददाताले अथवा कसैले जसले समाचार लेख्यो आवश्यक उसलाई लागेन भनेदेखि आफ्नै सम्पादकलाई पनि बताउन सक्दैन। यो संस्था अभ्यास हो, असल अभ्यास हो। र म तपाईँलाई भनौँ समाचार स्रोत र त्यसको प्रोटेक्सनको बारेमा यो आज नेपालमा पहिलोचोटि डिबेट भएको होइन, संसारभरि यसको लामो बहस छलफल छ। यसको मूल सिद्धान्त के एउटा भने पत्रकारले सकेसम्म समाचार स्रोत उल्लेख गरेरै समाचार लेख्नुपर्छ, समाचार स्रोत लुकाउनु हुँदैन। तर जहाँनेरि समाचार स्रोतलाई असजिलो पर्छ त्यहाँनेरि समाचार स्रोतलाई एक्सपोज गर्नुहुन्न, किनभने त्यो हामीले समाचार पाइरहने चिज भनेको चाहिँ समाचार पत्रकारका लागि चाहिँ समाचार स्रोत भनेको चाहिँ एउटा दुध दिने गाई जस्तै हो, जसलाई तपाईँले चाहिँ आज दुध दिएन भनेको भरमा समाप्त गर्न मिल्दैन। तपाईँको त्यो समाचारले सोर्स चाहिँ खोल्नु भएन, तर त्यो समाचारले अब हाम्रो संवैधानिक हो पनि छ, राष्ट्रियताको एकदम प्रश्न नै यहाँ प्रश्नै यहाँनिर छ। त्यतिखेर त राज्यले त खोज्न पाउने हो, राज्यले त्यसमा चाहिँ के हो भने पत्रकार जवाबदेही हुनुपर्छ। त्यही कारण मलाई समाचार स्रोतले दिएको समाचार हो यो गलत रहेछ त्यसकारण म एक्सपोज गरिदिन्छु भन्न पाइँदैन। तपाईँलाही समाचार स्रोतले दिएको समाचार सही वा गलत के हो तपाईँ निर्णय गर्नुहोस्, त्यो तपाईँको जिम्मेवारी हो। नत्र त हामी के भन्यौँ पाइँदैन, नत्र हामी के भयौँ भन्दाखेरि त हामी त एकातिरबाट ल्याएर अर्कातिर फ्याँक्ने मात्रै भयौँ नि त, हामीलाई त्यो समाचार बोकेर हिँड्ने ऊ मात्रै होइन। त्यसले गर्दाखेरि भनेको म शब्दले अन्यथा अर्थ नलागोस् न्युज बोक्ने भरिया मात्रै हामी होइनौँ, हामी त्यो पर्घेल्ने व्यक्ति पनि हौँ। त्यस हुनाले त्यो पर्घेलेर मात्रै पत्रकारले समाचार दिनुपर्छ। पुलिसले जुन जसरी चिठी काट्यो त्यसमा त एकदमै र त्यो त गर्नै नमिल्ने काम हो, यो आज मात्रै होइन भोलि पनि गर्न मिल्दैन, किनभने
त्यो सम्बन्धित समाचारका कारण प्रश्न उठे न्यायालय र प्रेस काउन्सिलले जवाबदेही बनाउन सक्छ। त्यसमा पत्रकारलाई एकदम होइन संसारभरि छ नि टाटपल्टेका छन् पत्रिकाहरू अदालतले दण्ड जरिमाना गराएका कारण, त्यसले गर्दा पत्रकारहरू स्वच्छन्द छन् होइन जिम्मेवार छन्, तर त्यसमा कुन कुन एजेन्सीले कहाँ कहाँ हात हाल्न पाइने हो भन्ने चिज संविधान कानुन र अभ्यासद्वारा परिभाषित भएको छ, त्यो सीमा नाग्नु हुँदैन। हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले विशेष गरेर पछिल्लो समय डाक्टर गोविन्द केसी र सर्वोच्च अदालत बिचमा जुन खालको जुवारी चल्यो र अदालतले जुन खालको फैसलाहरू गर्यो त्यस विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं खोज पत्रकारिता केन्द्रका प्रधान सम्पादक शिव गाउँले। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।